अहिलेको सन्दर्भमा भन्दै भने प्रधानमन्त्रीको पार्टीको कुराकानी गर्दाखेरि पहिलो संविधान सभामा 30% मत थियो, त्यो घट्दै घट्दै गएर आज 11%मा झरेको छ। तर उहाँ नै आज नेपालको लोकतन्त्रको चाहिँ एक प्रकारले चाहिँ आर्किटेक्चर जस्तो बन्नुभएको छ। नेपालको लोकतन्त्रका लागि सदैव लडिरहेका राजनीतिक दलहरू र तिनीहरूका नेताहरू चाहिँ एकपछि अर्को चाहिँ प्रचण्डजीको सहयोगी बन्ने अवस्था सिर्जना भएको छ। अब हामीले देश बनाउने हो भने अनेक पार्टीका नाममा जनमतलाई विभाजित गर्ने जे काम भएको छ त्यो चाहिँ अबको विषय होइन। मूलत नीतिगत नेतृत्वमा प्रमुख दलहरूका बीचमा जनमतलाई ध्रुवीकरण गर्ने त्यो पनि स्पष्ट एजेन्डामा दिल्लीमा गएर चाहिँ दोस्रो चरणको माओवादीसँग वार्ता गरेपछि मात्रै 19 दिन जनआन्दोलनको आधार तयार भयो, जसमा के भनिएको थियो भनेर भन्दाखेरि 7 राजनीतिक दलले आन्दोलनको घोषणा गर्ने, बाहिरबाट माओवादीले समर्थन गर्ने, माओवादीका आधार इलाका भनिएका ठाउँहरूमा राजनीतिक दलका गतिविधिका लागि अवरोध सिर्जना नगर्ने र तेस्रो कुरा माओवादी आन्दोलनमा सामेल हुन चाहने जनतालाई उनीहरूले अवरोध सिर्जना नगर्ने, चौथो कुरा माओवादीका तर्फबाट चाहिँ आफ्ना समर्थकहरूलाई आन्दोलनमा झण्डा र ब्यानर सहित होइन जनआन्दोलनका 7 राजनीतिक दलकै आवरणमा प्रस्तुत गर्ने र पाँचौं कुरा भनेको चाहिँ जनआन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारको शस्त्र गतिविधि नगर्ने हो। यो जगमा 62-63 को आन्दोलन सफल भयो। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता पार्टीहरू जो आधारभूत लोकतन्त्रका लागि लड्दै आएका छन् उनीहरूका बीचमा एक प्रकारले दाउपेचको राजनीति जब प्रवेश हुने गर्दछ, स्वार्थ समूहहरू राजनीतिमा हावी हुने गर्दछन्। त्यस अर्थमा हामी राजनीतिक दलहरूले परिवर्तनका सन्दर्भका बारेमा जसरी लड्ने गर्दछौँ त्यसको रक्षा गर्ने कुराका मामिलामा हामी चुकिया छौँ। अब म 46 सालको सन्दर्भमा आउँछु। 46 सालको आन्दोलन चाहिँ एक प्रकारले भन्दाखेरि पुष्पलालले निरन्तर रूपमा एउटा नीतिको पैरवी गर्नुभयो। कांग्रेस र कम्युनिस्ट मिलेर मात्रै पञ्चायतको अन्त्य हुन सक्छ, जसलाई संयुक्त जनआन्दोलनको नीति भनेर भन्नुभयो। बीपीको मान्यता त्योभन्दा फरक थियो। के फरक थियो भन्दाखेरि कांग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन गरे भने पश्चिमाहरूको सहयोग चाहिँ राजाले प्राप्त गर्दछन् र मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्था लामो समय रहन्छ भन्ने खालको बुझाइका आधारमा उहाँले त्यो नीतिलाई स्वीकार गर्नु भएन। जबकि पुष्पलाल र बीपीका बीचमा अत्यन्त लामा छलफल हुन्थे, अत्यन्त सौहार्दपूर्ण सम्बन्ध पनि थियो। तर पञ्चायतका विरुद्ध चाहिँ संयुक्त रूपमा आन्दोलन गर्ने निर्णय कहिले गर्नु भएन उहाँले। त त्यो काम एक प्रकारले भन्दै भने हाम्रो समयमा आएर गणेशमान र मदन भण्डारी जस्ता नेताहरूले आँट गरेपछि बल्ल हामी 46 सालको परिवर्तनलाई बनाउन सफल भयौँ र पञ्चायत 30 वर्ष मुलुकमा निरङ्कुश शासन व्यवस्था चाहिँ टिक्न सक्यो। वास्तवमा त्यहाँ हामी कहाँ चुक्यौँ भन्ने कुरा त्यसैले जवाब दिन्छ भन्ने मलाई लाग्छ। 46 सालको परिवर्तनबाट हामी समाजलाई सही बाटोमा डोर्याउन सक्दथ्यौँ यदि लोकतन्त्रलाई अलिक लोकतन्त्रका आधारभूत मूल्यहरूमा उभिएर चाहिँ अगाडि बढ्न आँट गरे भए 47 सालको संविधान चाहिँ एक प्रकारले भन्यो भने पूर्ण लोकतान्त्रिक संविधान बन्न सक्थ्यो भन्ने मलाई लाग्छ। त्यहाँनिर पनि हामी कहाँ चुक्यौँ त भन्दाखेरि आयोग गठन भयो। राजाका 3 जना, नेपाली कांग्रेसका 3 जना, वाम मोर्चाका 3 जना प्रतिनिधि राखेर आयोग गठन भयो। धेरै विषयहरू आधारभूत विषय संविधानका आधारभूत विषयमा विवाद हुने कुरा नै थिएन, त्यो चाहिँ 9 जनाको सहमति रह्यो। जे विषयमा असहमति भयो त्यो असहमतिलाई टुङ्ग्याउने मामिलामा कांग्रेस र राजाका प्रतिनिधिहरू एकातिर, वाम मोर्चाका प्रतिनिधि अर्कोतिर उभिने स्थिति भयो र वाम मोर्चाका प्रतिनिधिहरूले संविधान जारी गर्दाका समय फरक मत राख्नुपर्ने स्थिति उत्पन्न भयो र मदन भण्डारीले चाहिँ 27 बुधे असहमति प्रकट गर्नुभयो, जो सार्वजनिक नै छ। यदि त्यति बेला कांग्रेस र वाम मोर्चा मिलेर संविधान जारी गरे भए के हुन्थ्यो? लोकतन्त्र यति बलियो हुन्थ्यो कि त्यसपछि मुलुकलाई अस्थिरता सिर्जना गर्ने माओवादीले पनि स्पेस पाउने थिएन। राजा ज्ञानेन्द्रको अधिनायकवादले पनि ठाउँ पाउने थिएन। त्यहाँनिर पनि हामी चाहिँ असफल भयौँ भन्ने म देख्दछु।
अब रह्यो माओवादी द्वन्द्वको व्यवस्थापनका सन्दर्भमा राजा ज्ञानेन्द्रको निरङ्कुशतालाई अन्त्य गरेर मुलुकमा गणतन्त्र स्थापना गर्ने कुराका सन्दर्भमा हामीले जुन प्रकारको प्रयासहरू गर्यौं त्यसको आधारभूत मूल्यलाई पनि हामीले नेपाली राजनीतिमा स्थापित गर्न सकेनौं। 12 बुँदे सहमति पछाडिको पहिलो आन्दोलन 19 दिने जनआन्दोलन थिएन। पहिलो आन्दोलन भनेको चाहिँ स्थानीय तहको निर्वाचन बहिष्कार गर्ने आन्दोलनलाई जनआन्दोलनको रूपमा विकास गर्ने निर्णय थियो। तर त्यो निर्णयमा हामी असफल भयौं। के कारणले असफल भयौं त भन्दाखेरि एउटा आन्दोलनभित्र दुईटा कार्यदिशाको प्रयोग भयो। एकातिर शान्तिपूर्ण जनआन्दोलन, अर्कोतिर हिंसात्मक राजनीतिको प्रयोग। माओवादीका नेताहरूले खुलायाम रूपमा भन्न थाले गिरिजाबाबु र हाम्रा बीचमा छलफल भएरै गरिया हो, अर्थात् सदरमुकाममाथिको आक्रमण अथवा थानकोट चौकीमाथिको आक्रमण आदि इत्यादि नगरपालिकाकै निर्वाचनका समयमा त्यस प्रकारका सशस्त्र आक्रमणले त जनआन्दोलन विकास हुने स्थिति बन्दैन थियो। त्यसपछि हामीले छलफल गरेर फेरि दिल्लीमा गएर चाहिँ दोस्रो चरणको माओवादीसँग वार्ता गरेपछि मात्रै 19 दिने जनआन्दोलनको आधार तयार भयो, जसमा के भनिएको थियो भनेर भन्दाखेरि 7 राजनीतिक दलले आन्दोलनको घोषणा गर्ने, बाहिरबाट माओवादीले समर्थन गर्ने, माओवादीका आधार इलाका भनिएका ठाउँमा राजनीतिक दलका गतिविधिका लागि अवरोध सिर्जना नगर्ने र तेस्रो कुरा माओवादी आन्दोलनमा सामेल हुन चाहने जनतालाई उनीहरूले अवरोध सिर्जना नगर्ने। चौथो कुरा माओवादीका तर्फबाट चाहिँ आफ्ना समर्थकहरूलाई आन्दोलनमा झण्डा र ब्यानर सहित होइन, जनआन्दोलनका 7 राजनीतिक दलकै आवरणमा प्रस्तुत गर्ने। र पाँचौं कुरा भनेको चाहिँ जनआन्दोलनको अवधिभरि माओवादीका तर्फबाट कुनै प्रकारको शस्त्र गतिविधि नगर्ने हो। यो जगमा 62-63 को आन्दोलन सफल भयो, तर हामीले त्यसलाई स्थापित गर्न सकेनौं र अन्त्यमा नेपालको राजनीतिभित्र चाहिँ हिंसा नै स्थापित भएको भन्ने खालको सन्देश दिने काम गर्यौं। यो परिवर्तन केका जगमा त भन्दाखेरि हिंसाकै जगमा भन्ने प्रकारको मान्यता स्थापित गरिसकेपछि कस्तो स्थिति उत्पन्न भयो त भन्दाखेरि अब जसले आन्दोलनको नेतृत्व गरेको छ 7 राजनीतिक दल जसका नाममा परिवर्तन भएको छ उनीहरू चाहिँ का तर्फबाट बलिदान भएकाहरू चाहिँ शहीदको कोटीमा नपर्ने, जसको गलत विचार प्रवृत्तिका विरुद्ध चाहिँ राज्य उभिएको छ, त्यो चिजलाई एक प्रकारले भन्ने हो भने अवमूल्यन गरिकन चाहिँ अब हामी एउटा बिन्दुसम्म पुग्यौं। कहाँ पुग्यौं त भन्दाखेरि चाहिँ फाल्गुन 1 लाई उत्सवका रूपमा, राष्ट्रिय दिवसका रूपमा मनाउने खालको निष्कर्षमा पुग्यौं। लोकतन्त्रका आधारभूत मूल्यहरूलाई हामीले चाहिँ नेपाली राजनीतिमा स्थापित गर्न सकेनौं। त्यस अर्थमा चाहिँ नेपालको राजनीति चाहिँ किन चाहिँ सही बाटो हिँड्न सकेन भन्ने कुराका सन्दर्भमा यी सन्दर्भहरूलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र मूलतः भन्दै पनि नेपाली कांग्रेस र नेकपा एमाले जस्ता पार्टीहरू जो आधारभूत लोकतन्त्रका लागि लड्दै आएका छन् उनीहरूका बीचमा एक प्रकारले दाउपेचको राजनीति जब प्रवेश हुने गर्दछ, स्वार्थ समूहहरू राजनीतिमा हावी हुने गर्दछन्। विभिन्न कालखण्डहरूमा हामी त्यही देख्ने गर्दछौँ, जसले शहीदको भावनालाई नेपाली राजनीतिमा स्थापित गर्ने कुराहरूमा समस्या भएको छ भन्ने म ठान्दछु। अब अहिले जहाँसम्म युवाहरूको विदेश पलायनताको सन्दर्भ छ, म त के ठान्दछु भन्दाखेरि जनताले रोजेका शक्तिहरूको भूमिका राजनीतिमा कम भयो भने, जनताले अस्वीकार गरेका शक्तिहरू नि राजनीतिका किङ मेकर बन्न थाले भने जनतामा फ्रस्ट्रेसन त आउँछ नै। अहिलेको सन्दर्भमा भन्दै भने प्रधानमन्त्रीको पार्टीको कुराकानी गर्दाखेरि पहिलो संविधान सभामा 30% मत थियो, त्यो घट्दै घट्दै गएर आज 11% मा झरेको छ। तर उहाँ नै आज नेपालको लोकतन्त्रको चाहिँ एक प्रकारले चाहिँ आर्किटेक्चर जस्तो बन्नुभएको छ। नेपालको लोकतन्त्रका लागि सदैव लडिरहेका राजनीतिक दलहरू र तिनीहरूका नेताहरू चाहिँ एकपछि अर्को चाहिँ प्रचण्डजीको सहयोगी बन्ने अवस्था सिर्जना भएको छ। यो नै मलाई लाग्दछ नेपालको लोकतान्त्रिक विकासका सन्दर्भको सबभन्दा चाहिँ विडम्बनापूर्ण अवस्था हो भन्ने म ठान्दछु।
त्यस अर्थमा अब हामीले नेपालको लोकतन्त्रलाई जनताको अपेक्षा अन्तर्गत, शहादतको मूल्य अन्तर्गत कसरी अगाडि बढाउने भन्ने प्रश्नमा चाहिँ मैले धेरै कुरा राख्न चाहन्न। मात्र यति कुरा भन्न चाहन्छु, राजनीतिक परिवर्तन समाज परिवर्तनको माध्यम हो, तर हामीले कतै राजनीतिक परिवर्तनलाई पनि लक्ष्य ठान्यौँ कि समाज परिवर्तनको धेरै उद्देश्यबाट हामी विचलित भयौँ कि? त्यस अर्थमा नेपालका राजनीतिक दलहरूले राजनीतिक परिवर्तनलाई समाज परिवर्तनको धेरै उद्देश्यसँग जोड्नु पर्दछ, त्यसलाई स्वतस्फूर्ततामा छोड्नु हुँदैन। राजनीतिक परिवर्तनमा हामी सङ्गठित रूपमा लाग्ने, समाज परिवर्तनको विषयलाई स्वतस्फूर्ततामा छोड्ने गल्ती गऱ्यौँ कि त्यसलाई सच्याउनु र सुधार्नु जरुरी छ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ राजनीतिक परिवर्तनमा दलहरूका बीचको एकता चाहिँ अपरिहार्य हुँदो रहेछ। राष्ट्रको विकास र समृद्धिका प्रश्नमा चाहिँ नीतिगत क्ल्यारिटीको आवश्यकता पर्दछ, नीतिगत नेतृत्वको आवश्यकता पर्दछ। जबसम्म हामी नीतिमा बहस गर्दैनौँ, स्वार्थहरूको सौदाबाजी गर्न थाल्दछौँ, लोकतन्त्रले सही बाटो समाउन सक्दैन। त्यस अर्थमा लोकतन्त्रलाई सही दिशामा अगाडि बढाउने हो भने अब नेपालका राजनीतिक दलहरू विकास र समृद्धिका प्रश्नमा नीतिगत बहसमा जानुपर्दछ। तेस्रो कुरा, अब नेपालका राजनीतिक दलहरू चाहिँ धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलहरूको बाटोमा अगाडि बढ्नु पर्दछ। जति पनि विकसित मुलुकहरू छन् त्यहाँ चाहिँ गठबन्धनका माध्यमबाट मुलुक विकास भएको हामी कहीँ देख्दैनौँ। विकसित मुलुकहरूमा धेरै राजनीतिक पार्टीहरूका बिचमा प्रतिस्पर्धा भएको पनि देख्दैनौँ। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनमा मूलत चाहिँ कन्जर्भेटिभ र लेबरकै बिचमा प्रतिस्पर्धा चल्दै आएको छ। विश्वको सबभन्दा ठुलो गणतन्त्र भनौँ अथवा चाहिँ विश्वको सबभन्दा ठुलो चाहिँ सङ्घीय मुलुक अमेरिकाको कुराकानी गर्नुहुन्छ भने मूलत दुईटा पार्टीमा, लेबर पार्टी र के अरे रिपब्लिकन र डेमोक्रेटका बिचमा चाहिँ चुनाव भइराखेका देख्छौँ हामी। भन्दाखेरि अब हामीले देश बनाउने हो भने अनेक पार्टीका नाममा जनमतलाई विभाजित गर्ने जे काम भएको छ त्यो चाहिँ अबको विषय होइन। मूलत नीतिगत नेतृत्वमा प्रमुख दलहरूका बीचमा जनमतलाई ध्रुवीकरण गर्ने, त्यो पनि स्पष्ट एजेन्डामा